तिमीलाई थाहा छ जनगण मनलाई म्युजिक दिने चाहिँ एकजना नेपाली हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो? ओके स्टुडेन्ट्स, आज पनि हामी फेरि क्लास 5 मा आएको छौँ र आज पनि हामी ग्रुप डिस्कसन गर्नेवाला छौँ र आजको हाम्रो टपिक छ नेसनल एन्थम। के छ? तिमीहरू सबैले बिहान मर्निङ एसेम्ब्लीमा नेसनल एन्थम त गाउँछै गाउँछ है? नेसनल एन्थम तिमीलाई सबै थाहा छ? ओके, नेसनल एन्थमको फर्स्ट लाइन मात्रै भनौँ त के हो? जन गण मन। ओके माइ डियर स्टुडेन्ट्स, तिमीलाई थाहा छ यो जन गण मन चाहिँ कसले लेख्नु भएको थियो? कसले लेख्नु भएको थियो? ओके गुड। रविन्द्रनाथ ट्यागोर भन्ने एकजना विद्वान हुनुहुन्थ्यो है। उहाँले धेरै किताबहरू लेख्नु भएको छ र उहाँको थुप्रै कृतिहरूमा चाहिँ एउटा कृति चाहिँ हो जन गण मन र सबसे ठुलो अवार्ड चाहिँ उहाँले चाहिँ नोबेल प्राइज पनि पाएको थियो। तिमीलाई थाहा छ जन गण मन यो कविता सुरु त कविता लेख्नु भएको हो। कविता कुन सालमा लेखिएको थियो होला? कहिले लेखेको थियो? 1911 मा चाहिँ यो कविता चाहिँ लेखिएको। र मलाई एउटा के सोध्नु मन लाग्यो भन्दा चाहिँ नि, अब नेसनल एन्थम तिमीहरूले सुन्यो? नेसनल भनेको के हो? राष्ट्रिय। राष्ट्रिय भन्ने मतलब कुनै पनि देशको कुरा आयो होइन? एन्थम भनेर चाहिँ के बुझ्यो तिमीहरू? के भन्छ अरे? फेरि म सोध्छु है, नेसनल एन्थम त अब एउटै मात्रै हुन्छ नि, त्यो एउटै मात्रै गीत चाहिँ किन राखेको होला? के चाहिँ खास बात हुन्छ त्यो नेसनल एन्थममा चाहिँ? भन्नुको मतलब चाहिँ नेसनल एन्थम चाहिँ यस्तो एउटा गान हो जसले चाहिँ हामीलाई जोस दिन्छ, हामीलाई अब देशको लागि लड्ने, देशको लागि उभिदिने एउटा हामीलाई आँट दिन्छ है। र त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामी नेसनल एन्थम भन्छौँ। इन्डिया बनिनुको लागि चाहिँ थुप्रै स्टेटहरू छ छैन? र यो कुनै पनि गानमा चाहिँ यदि सबै स्टेटको नामहरू आयो भने मान्छे सबैजना खुसी हुन्छ हुँदैन? सबैजनालाई आफ्नो स्टेटको नाम आउँदाखेरि गर्व लाग्छ, जोस आउँछ नि। यसै कारण चाहिँ यो गीतमा चाहिँ सबै स्टेटहरू, सबै त छैन, अब प्राय स्टेटको नाम भएकोले गर्दाखेरि चाहिँ यो गीतलाई चाहिँ छानेको थियो। 1950 मा चाहिँ कन्स्टिट्युसन फर्म भयो। के फर्म भयो? कन्स्टिट्युसन। यो कन्स्टिट्युसनको आधारमा चाहिँ एज एन इन्डियन भारतवासी भएपछि चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो कानुन बन्यो। जस्तै भोटिङ राइट्सहरू कुरा हुन्छ। त्यसरी नै अब के अरे यति उमेरदेखि कम्ती गरेर बिहा गर्नु पाउँदैन, यति उमेरकोले भोटमा हुनु पाउँछ भन्ने एउटा कानुन बन्यो। थुप्रै कानुन बन्यो। जस्तै अब फन्डामेन्टल राइट्सहरू भन्छ होइन। यस्तै कानुनमा चाहिँ एउटा कानुन चाहिँ के बन्यो भन्दाखेरि चाहिँ त्यति बेला जसले यो कानुन लेख्यो नि उनीहरूले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ अब यो जनगण मनलाई पनि हामीले इन्डियाको नेसनल एन्थम बनाऊँ ताकि सबै एक भएर बसोस् भनेर चाहिँ कुन सालमा डिसाइड गर्यो अरे? 1950 डिसाइड गर्यो। र के तिमीहरू भन्नु सक्छ यो जनगण मनलाई चाहिँ नेसनल एन्थम बनाउनु पर्छ भन्नेमा थुप्रै मान्छेहरूको सहयोग छ, तर सुरुमा चाहिँ कसले बेसी यसलाई प्रमोट गर्यो? कसले गर्यो? सुभाष चन्द्र बोस, जो चाहिँ एउटा फ्रिडम फाइटर हुनुहुन्थ्यो है। उहाँ पनि अब महान फ्रिडम फाइटर हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ अलग अलग जग्गामा जहाँ पनि उहाँले आफ्नो सभा राख्नुहुन्थ्यो नि, त्यो सभामा चाहिँ जनगण मन लगाएर मात्रै सुरु गर्नुहुन्थ्यो। र तिमीलाई थाहा छ जनगण मनलाई म्युजिक दिने चाहिँ एकजना नेपाली हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? सर्वजित ठाकुरी। उपासना को थियो? रामसिंह ठाकुरी, या पुरा भन्नु भने पनि क्याप्टेन रामसिंह ठाकुरी। क्याप्टेन रामसिंह ठाकुरीले चाहिँ के अरे सुभाष चन्द्र बोसको आर्मीमा चाहिँ उहाँ पनि एकजना सदस्य हुनुहुन्थ्यो। उहाँले सुभाष चन्द्र बोसको आर्मीको लागि थुप्रै गीतमा धुन दिनु भएको छ। र यो हाम्रो जनगणमा पनि कसले धुन दिनु भएको छ? रामसिंह ठाकुरी।
ओके, वन्स अगेन हाम्रो नेसनल एन्थम के हो? जनगण मन। जनगण मन कसले लेख्नु भएको थियो? रविन्द्रनाथ ट्यागोर। जनगण मन कुन सालमा लेखिएको थियो? 1911 लेखेको थियो। र जनगण मन चाहिँ कुन सालदेखि चाहिँ इन्डियाको नेसनल एन्थम भयो? 50। र के अरे हाम्रो यो जनगण मनलाई चाहिँ प्रमोट गर्नेमा चाहिँ सबसे ठुलो कसको रोल छ? के अरे सुभाष चन्द्र बोस। र अन्तमा हाम्रो यो जनगण मनको म्युजिक चाहिँ कसले दिनुभएको थियो? पुरा नाम भन्नु पर्यो भने? ओके, आजको क्लास कस्तो थियो? मजा आयो? ओके त्यसो भने बाई बाई आजको लागि।